बोलिए श्री बाल मुकुंद भगवान की जय, सत्य सनातन वैदिक धर्म की जय, श्रीमद्भागवत महापुराण की जय, रेणा देवी माता की जय, जय जय श्री राधे श्याम, हर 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 महादेव। कृष्णं नारायणं वंदे कृष्णं वंदे प्रजाप्रियं कृष्णं द्वैपायनं वंदे कृष्णं वंदे पिताहसुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानंदं कृष्णं वंदे जगद्गुरुं। श्रीमद्भागवत महापुराण दशम स्कंद पूर्वार्ध पहिलो अध्याय तत्र तु प्रथमे कंसः स्वनाशं देवकीसुतात् श्रुत्वा भीतो वधि तस्यः षड्गर्भानिति कथ्यते। श्रीमद्भागवत को दशम स्कंद को पहिलो अध्याय में कंसले बहिनी देवकी का पुत्रबाट आफ्नो मृत्यु होने कुरा सुनेर डराई उनका छ गर्भहरू मार्यो भन्ने कथा वर्णन गरिन्छ। महाराज परीक्षितले भन्नुभयो, हे सुखदेव स्वामी, हजुरले चन्द्रवंशी र सूर्यवंशी राजाहरूको र यदुराजाका वंशको पनि विस्तारपूर्वक वर्णन गर्नुभयो। अब बलराम सहित भई मनुष्यावतार धारण गर्नुभएका भगवान् कृष्णका पराक्रमहरू वर्णन गर्नुहोस्। भगवान् कृष्णले यदुको वंशमा अवतार लिएर जुन कर्महरू गर्नुभयो ती सबै कर्महरू विस्तारपूर्वक बताउनुहोस्। श्री सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, तपाईँको जय होस्। तपाईँको यस बुद्धिले वासुदेवको कथामा तपाईँको नैष्ठिकी प्रीति उत्पन्न भयो। जसरी गङ्गा जलले तिनै लोकलाई पवित्र गर्दछ, त्यसरी नै यस वासुदेवको कथाले पनि भन्ने सुन्ने प्रश्न गर्ने तिनै जनालाई पवित्र गरी सहजैसित भवसागर तार्दछ। अभिमानी दुष्ट राजाहरूको भारले अत्यन्त पीडित भई पृथ्वी गाईको रूप धारण गरी ब्रह्माको शरणमा जानुभयो। ब्रह्मलोकमा ब्रह्माको समीपमा उपस्थित भई आफ्नो दुःख ब्रह्मालाई निवेदन गर्नुभयो। पृथ्वीको वजन सुनेर भगवान् शङ्कर देवतासहित ब्रह्मा क्षीरसागरमा का तटमा गई भगवान् विष्णुको ध्यान गरी पुरुष सूक्तले स्तुति गर्नुभयो। नारायण भगवान् प्रसन्न भई ब्रह्मालाई भन्नुपर्ने कुरा बुझाउनुभयो। नारायण भगवान्को अर्थले प्रसन्न ब्रह्माले देवताहरूलाई भन्नुभयो, हे देवता हो, मेरा अगाडि भगवान्ले बताएको वाणी सुन। पहिले नै भगवान्ले पृथ्वीको भार हरण गर्ने विचार गरिसक्नु भएको रहेछ। अब तिमीहरू विलम्ब नगरी यदुकुलमा आफ्नो आफ्नो अंशले जन्म लियो। भक्तवत्सल भगवान् वसुदेव पुत्र भई जन्म लिनुहुनेछ। उहाँलाई प्रसन्न पार्न देवाङ्गनाहरूले पनि जन्म लिउन्। भगवान्का साथ शेष अवतार बलरामले पनि जन्म लिनुहुनेछ। साथै विष्णुकी माया योग मायाले पनि जन्म लिनुहुनेछ। यसरी देवताहरूलाई सम्झाई पृथ्वीलाई आश्वासन दिई ब्रह्मा सत्यलोकतर्फ जानुभयो। श्री सुखदेव भन्नुहुन्छ, हे राजन परीक्षित, त्यसवखत यदुवंशका राजा सूर्यसेनले मथुरापुरीको राज्य गर्दथे। मथुरा यदुवंशी राजाहरूको राजधानी थियो। जुन मथुरामा भगवान् हरि नित्य रहनुहुन्छ, तिनै यादवहरूमा भोजवंशी राजा उग्रसेन र देवक दुई भाइ थिए। देवकले कान्छी छोरी देवकीलाई वसुदेवसँग विवाह गरिदिए। जब नवविवाहित देवकीलाई विदा गराएर वसुदेव मथुरा परि जान तत्पर भए, तब आफ्नी बहिनीलाई पुर्याउन कंस स्वयं रथमा बसेर म आफै पुर्याउन जान्छु भनेर रथ हाँक्न लाग्यो। राजा देवकले धुमधामसित देवकीलाई विदा गरे। आभूषण सज्जित 400 हात्ती 1500 घोडा 1800 रथ र 200 दासीहरू दाइजो दिए। विदाका समयमा मङ्गलसूचक बाजाहरू बजे। बहिनीलाई पुर्याउन कंस निकै पर पुगेपछि आकाशवाणी सुनियो। आकाशवाणीले सङ्केत गर्यो, अरे मूर्ख कंस, जुन बहिनी देवकीलाई स्नेहपूर्वक रथमा बसालेर पुर्याउन जाँदैछस् तिनैको आठौँ पुत्र तँलाई मार्ने तेरो काल जन्म नै छ। त्यस बालकले तँलाई अवश्य मार्नेछ। कंस अत्यन्त दुष्ट थियो। आकाशवाणी सुन्ना साथ हातमा तरवार लिएर बहिनी मार्न तयार भयो र आफ्नी बहिनीको चुल्ठो समातेर रथबाट खसाल्न थाल्यो। निर्लज्ज कंसलाई सान्त्वना दिँदै वसुदेवले भने, हे राजकुमार, तिमी भोजवंशका वीर शिरोमणि हौ। सबै शूरवीरहरू तिम्रो वीरता र शौर्यको गुणगान गर्दछन्। वीर पुरुषले नारीमाथि हात उठाउन उचित छैन। हे वीर, जुन प्राणी जन्मन्छ त्यो अवश्य मर्दछ र प्रत्येक प्राणीले कर्मफलको भोग गर्दछ। आफ्नो कल्याण चाहने प्राणीले कसैसँग
मसँग द्रोह नगरोस्। हे राजकुमार, तपाईँकी बहिनी छोरी समान छन्, यसकारण यिनको वध गर्नु उचित छैन। श्री सुखदेवले भन्नुभयो, हे राजन, यसरी परम ज्ञानी वसुदेवले साम भेद र युक्तिहरूले कंसलाई सकेसम्म बुझाउनु भयो, तर कंसले वसुदेवको हितकारक वचन मानेन र देवकीको चुल्ठो समातेर रथबाट तल खसाल्न आँट्यो। तब वसुदेवले विचार गरेर भने, हे राजपुत्र, यदि तपाईँ मार्ने नै निश्चय गर्नुहुन्छ भने अर्को कुरा सुन्नुहोस्। आकाशवाणीले यिनको आठौँ गर्भबाट उत्पन्न बालकद्वारा तपाईँको मृत्यु भनेको छ, अतः यिनका जति बालक जन्मनेछन् ती सबै तपाईँलाई सुम्पिदिनेछु। ती सबैलाई मार्न सक्नुहुनेछ, यिनलाई मारेर पाप भागी नहुनुहोस्। हरि हरि। वसुदेवको वचन सुनि कंसको चित्त बुझ्यो र देवकीको चुल्ठो छाडिदियो र भन्यो, हे राजन, तपाईँले मलाई आज ठुलो पापबाट बचाउनु भयो। कंसले वसुदेवको कुरा मानेर बहिनीको हत्या गर्ने कुरा त्यागिदियो। वसुदेव देवकीलाई लिएर आफ्नो घर प्रवेश गरे। केही समयपछि देवकीले आठ पुत्रहरू र एक कन्या पैदा गर्नुभयो। वसुदेवले आफ्नो वचन सत्य गर्न प्रथम पुत्र लगेर कंसलाई अर्पण गर्नुभयो। वसुदेवको सत्य प्रतिज्ञा देखेर कंसले भने, यस बालकदेखि मलाई केही डर छैन, अतएव यसलाई लैजानुहोस्। देवकीको आठौँ घरबाट मेरो मृत्यु हुनेछ, यो त्यसै गरी ल्याइदिनुहोला, त्यो त्यसै गरी यसै गरी ल्याइदिनुहोला। वसुदेवले सत्य हो भने पुत्र लिएर घर जानुभयो। कंसले शान्ति धारण गर्यो भने देवताको कार्य सिद्ध हुँदैन भनी तत्काल नारद मुनि आई कंसलाई सम्झाई भन्न थाले, हे कंस, ब्रजवासी नन्द आदि ग्वाल तिनका स्त्री यदुकुलका वसुदेव देवकी आदि सब प्राय देवताका अंश हुन्। पृथ्वीलाई दैत्य दानव असुरहरूले भार गरिदिए भने भार हर्न आइरहेका छन्। तिमीले देवकीका पुत्रलाई फर्काइदियौ, परन्तु आदिबाट अन्त्यबाट बिचबाट गनी विचार गर, आठौँ गर्भ कुन हुन्छ? तिम्रो अवश्य पनि ज्यान जान बेर लाग्ने छैन, यसको बडो होस राख। यस्ता अनेक कुरा गरी नारद जानुभयो। नारद गएपछि कंसको चित्त बुझी वसुदेवको पुत्रलाई मगाई भगवान विष्णु यही होला भन्ने शङ्काले मार्यो। देवकी र वसुदेवलाई साङ्लाले बाँधी थुन्यो। यसरी देवकीका छ पुत्रहरूलाई आफ्नै हातले मार्यो। संसारमा घातकी राजाहरू माता पिता भ्राता मित्रहरूलाई पनि मार्दछन्। कंस सधैँ म पूर्वजन्ममा कालनेमी राक्षस थिएँ, यस जन्ममा यस्तो हुन आएँ, मलाई अब विष्णुले नमारी छोड्दैनन् भन्ने विचार गरी यदुवंशी भोजवंशी अन्धकवंशीहरूसित दुश्मनी गर्न लाग्यो। आफ्नो बाबु उग्रसेनलाई समेत कारावासमा लगी थुन्यो। यसरी कंसले अत्याचार गर्न थाल्यो। दोस्रो अध्याय द्वितीय कंस नाशाय देवक्या गर्भगम हरिम ब्रह्मादयोस्तु वंशा च शान्ति तेति निरूप्यते। दोस्रो अध्यायमा कंसको नाश गर्न देवकीको घरमा प्रवेश गरेका हरिलाई ब्रह्मादि देवताहरूले स्तुति गर्नुभयो र देवकीलाई सान्त्वना दिनुभयो भन्ने कथा निरूपण गरिन्छ। श्री सुखदेव स्वामीले भन्नुभयो, हे महाराज परिचित, प्रलम्ब बक चाँडुर तृणावर्त मुष्टिक अरिष्ट द्विवेद पुत्र नाकेशी धेनुको बाण भौम आदि दैत्यहरूका साथ मिलेर यदुहरूलाई पीडा गरेर गाउँदै कंसले देवकीका छ पुत्रहरू मारेपछि विश्वात्मा भगवान विष्णुले योगमायालाई भन्नुभयो, हे देवी, तिमीले देवकीको सातौँ गर्भ शेष अवतार बलरामलाई खिचेर रोहिणीको पेटमा राखिदेऊ, म देवकीको आठौँ गर्भ भएर जन्मनेछु, तिमी नन्दकी पत्नी यशोदामा जन्म लेऊ। यसरी विष्णुले आज्ञा गरेपछि योगमायाले गोकुलमा नन्दकी पत्नी यशोदामा जन्म लिएर विष्णुको भनाइअनुसार कार्य गर्नुभयो। देवकीको सातौँ गर्भलाई योगमायाले रोहिणीमा खिचेर स्थापित गरेपछि विष्णु भगवान देवकीको आठौँ गर्भमा प्रवेश गर्नुभयो। भगवान विष्णु गर्भमा प्रवेश गरेपछि देवकी बलेको अग्नि जस्तै तेजस्विनी हुनुभयो। ओजस्विनी देवकीलाई देखेर शङ्काले आकुल कंस समयको प्रतीक्षा गर्दै खडा बस्यो। त्यस अवस्थामा देवताहरूका साथ ब्रह्मा आउनुभयो र गर्भस्थ भगवानको यसरी स्तुति गर्नुभयो, सत्यव्रतम सत्यपरम परम त्रिसत्यम, सत्यव्रतम सत्यपरम त्रिसत्यम, सत्य शिवनिम् निहितम च सत्य, सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्नः। हे भगवन्, सत्यव्रत सत्यपरक सत्यका उत्पत्ति कारण सत्यमा रहने सत्यका पनि सत्य सत्यनेत्र सत्य स्वरूप हजुरको शरणमा प्राप्त भएका छौँ। ममता रहित हजुरका भक्तहरू संसार तर्दछन्। वाणी र मनका विषय नभएका हजुर पृथ्वीको भार हरण गर्ने इच्छाले देवकीका गर्भमा प्रवेश गर्नुभएको छ। यस्तो स्तुति गरी ब्रह्मा आफ्नो लोकमा जानुभयो। तेस्रो अध्याय। जय जय श्री कृष्ण, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिहे पिब स्वामृत मेत देव, गोविंद दामोदर माधवेती। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय
वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय आयदेव भगवान आयदेव भगवान अज्ञानीलाई ज्ञान मानलाईदेव भगवान आयदेव भगवान आयदेव भगवान अज्ञानीलाई ज्ञान मानलाईदेव भगवान यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको आइदेऊ भगवान आइदेऊ भगवान ज्ञानमा लैदेऊ भगवान आइदेऊ भगवान आइदेऊ भगवान गीता ज्ञान हामीलाई लैदेऊ भगवान आइदेऊ भगवान आइदेऊ भगवान गीता ज्ञान हामीलाई लैदेऊ भगवान वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय चञ्चल भयो मन चञ्चल भयो मन बजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन चञ्चल चञ्चल भयो मन चञ्चल भयो मन बजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन चञ्चल भयो वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय हरि हरि। अब तेस्रो अध्याय तृतीय स्वस्वरूपेण प्रादुर्भूतो हरिः स्वयं पितृभ्यां संस्तुतो नीतो वसुदेवेन गोकुलम। तेस्रो अध्यायमा चतुर्भुज भगवान् हरि स्वयं आफ्नो स्वरूपले प्रकट हुनुभयो। माता पिता देवकी वसुदेवले स्तुति गरेपछि कंसका डरले वसुदेवले कृष्णलाई गोकुल लैजानुभयो भन्ने प्रसङ्ग रहेको छ। श्री सुखदेव स्वामीले भन्नुभयो, हे परीक्षित महाराज, कृष्ण पक्षको अष्टमी तिथिको आधा रातका समयमा शुभ मुहूर्तमा देवकी गोकुलबाट चतुर्भुज दिव्य रूप विष्णु भगवान् प्रकट हुनुभयो। पितामर दिव्य स्वरूप भगवान प्रकट भएको देखेर वसुदेवले स्तुति गर्दै भन्नुभयो, हरि हरि प्रभुजीको भयो कृष्णजीको भयो यहीको माया प्रभु प्रभुजीको माया कृष्णजीको माया हरे कृष्णजीको माया मोहनी हरे कृष्णजीको माया मोहनी प्रभुजीको माया मोहनी हरे हरे। श्री सुखदेव स्वामीले भन्नुभयो, हे परीक्षित महाराज, कृष्ण पक्षको अष्टमी तिथिको आधा रातको समयमा शुभ मुहूर्तमा देवकीको गर्भबाट चतुर्भुज दिव्य रूप विष्णु भगवान् प्रकट हुनुभयो। पितामर दिव्य स्वरूप भगवान् प्रकट भएको देखेर वसुदेवले स्तुति गर्दै भन्नुभयो, हे परमेश्वर, हजुर प्रकृतिदेखि पर हुनुहुन्छ, केवल आनन्द स्वरूप परब्रह्म हुनुहुन्छ, जगतको जन्म पालन र प्रलयका कारण हुनुहुन्छ। हजुरले सत्व रज र तमोगुणद्वारा नाना रूप धारण गर्नुहुन्छ, मेरो घरमा अवतार लिएर पृथ्वीको भार हरण गर्नुहुनेछ। हे सुरेश्वर, यो दुष्ट कंसले हजुरका दाजुहरूलाई मार्यो, हाम्रो घरमा हजुर जन्मनुभयो भन्ने खबर सुन्यो भने मार्नलाई हातमा तरबार लिएर आउनेछ। यस्ता प्रकारले वसुदेवले स्तुति गरिसकेपछि छोरामा महापुरुष भगवान्का सबै लक्षण देखि
कंसका डरले देवकी हात जोडी स्तुति गर्न लाग्नुभयो। देवकीले भन्नुभयो, हे अविनाशी प्रभु, हजुरको यो रूप दुर्गेय छ, जानी नसक्नुहुन्छ। हजुर अव्यक्त आद्य ज्योति स्वरूप निर्गुण निराकार ब्रह्म हुनुहुन्छ, एवं सत्ता मात्र निर्विशेष निरीह साक्षात अध्यात्मदीप विष्णु हुनुहुन्छ। हे विश्वात्मा प्रभु, यो अलौकिक रूपलाई उपसंहार गर्नुहोस्। यसरी देवकीले प्रार्थना गरेपछि भगवान् विष्णुले भन्नुभयो, हे माता पिता देवकी वसुदेव, पूर्वजन्ममा तपाईँहरू पृष्णी र सुतपा नामले प्रख्यात भई जन्मेर तपस्या गर्नुभयो र तपस्याद्वारा मलाई प्रसन्न पारेर पुत्र रूपले वरण गर्नुभयो र म पुत्र भएर जन्मे र पृष्णगर्भ नामले प्रख्यात भए। अनेकौँ जन्ममा अदिति र अर्को जन्ममा अदिति र कश्यप भएर जन्मनुभयो र तपस्याद्वारा मलाई वामन रूपले जन्माउनुभयो र म वामन अथवा उपेन्द्र नामले प्रख्यात भएँ। यस वखत तपाईँहरूको फेरि पुत्र रूपले प्राप्त भएको छु। कंसबाट डर छ भने मलाई गोकुलमा लगेर यशोदाको काखमा छोडी यशोदाकी पुत्रीलाई लिएर आउनुहोस्, यस्तो वाणी भनेर बालकको रूप धारण गर्नुभयो। द्वारपालहरू भगवान्को मायाले मोहित भई सुतेपछि बालकृष्णलाई लिएर यमुना पारी गोकुलमा गएर यशोदाको बिछौनामा बालकृष्णलाई राखेर यशोदाकी कन्यालाई लिएर फर्केर आएपछि वसुदेवले ती कन्यालाई देवकीको बिछौनामा राखिदिनुभयो भन्नेसम्मको प्रसङ्ग तेस्रो अध्यायबाट। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिहे पि गोस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति, गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। बोलिए श्री वासुदेव भगवान की जय। Basu basu devaya, basu devaya, Om namo bhagavate basu devaya, basu devaya, basu devaya, Om namo bhagavate basu devaya, basu devaya, basu devaya, Om namo भगवते वासुदेवाय। यो पनि रामको त्यो पनि रामको सारा संसार रामको रामको। जय श्री कृष्ण, जय श्री कृष्ण भगवान की जय। वृंदावन बिहारी लाल की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। आवाज सुनियो प्रभु। मन मन कीर्तन गरौँ। जय श्री कृष्ण, जय श्री कृष्ण, राधे श्याम, राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे। राधा कृष्ण भगवान की जय। रहना देवी माता की जय। सत्य सनातन वैदिक धर्म की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव, हर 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 महादेव। राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे। जय जय श्री राधे श्याम।